गोर्कीको म एउटा कथा सुनाउँछु। एउटा बुढी इजरगिल भन्ने शीर्षकको एउटा कथा छ। एकजना महिलाको नाम हो त्यो इजरगिल। एउटा गाउँमा ठुलो अनिकाल पर्यो, अनिष्ट आयो। त्यसपछि गाउँलेहरू भागे, छोडेर भागे, दौडिँदै गए। घना जङ्गल आयो। यस्तो घना जङ्गल आयो कि चट्याङ परिरहेछ, पानी परिराखेको छ, हिँड्ने ठाउँ छैन, जङ्गली जनावरहरू छन्। त्यसपछि सारा गाउँलेहरू आतङ्कित भएर रोए कराई भयो। यसरी आउनु बेठिक थियो भन्ने भयो, अब कसलाई दोष दिने। त्यसपछि त्यहाँ एकजना युवा, एउटा दानको भन्ने एउटा युवा थियो र उसले अब त्यो सारा मानिसहरूलाई मुक्त गर्नका निम्ति आफ्नो छाती च्यातेर उसले आफ्नो मुटु निकालेर बाल्यो। त्यो लोककथा हो। मुटु निकालेर बालेपछि त जङ्गल त हराभरा उज्यालो भयो। त्यसपछि ऊ आफ्नो मुटु हातमा लिएर दौडिराखेका छ। मानिसहरू पछि दौडिराखेका छन् उज्यालोमा। दौडिँदै त्यो दानको यति जय जयकार हुँदै गयो होइन। मुटु निकालेर बालेको छ। त्यसपछि जङ्गल सकियो, चट्याङहरू बन्द भए, खुला आकाश देखा पर्यो, हराभरा धरती देखा पर्यो। मानिसहरू सबै चाहिँ दानको जय जयकार गर्न थाले। तर दानकोसँग त मुटु बोलिसकेको थियो। ऊ ढल्यो। ऊ ढलिसकेपछि ढलिसक्दाखेरि पनि त्यो मुटु चाहिँ अलिअलि धिपधिप गरेर बोलिरहेको थियो। तर कुनै निष्ठुर त्यही मुक्त भएको एउटा मानिसले त्यसलाई पनि किची पारेर खुट्टाले कुल्च्यो र मानिसहरू उसलाई भुलेर नयाँ यात्रामा निस्कियो। मानिस यस्तो बैगुनी पनि हुन्छ। तर सबै मान्छे फेरि बैगुनी हुँदैन। यही प्रदेशमा जन्मिएका एकजना शशि शेरचन भन्ने मान्छे थिए, जसलाई कम्युनिस्ट आन्दोलनमा सोनाम साथी भनेर चिनिन्थ्यो। उनले के भन्छन् भने संसारका सबै मानिसहरू खराब छन्, तर सबै खराब मानिसभित्र असल चिज पनि छ। त्यो असल चिजलाई चाहिँ एक ठाउँमा जोड्नु पर्यो भनेर भन्थे। त्यसकारण तपाईँहरूले यात्रा सुरु गर्नुभएको छ, तपाईँहरूलाई सघाउनेहरू पनि हुन्छन् होइन, खुट्टा तान्नेहरू पनि हुन्छन्, खिसी गर्ने पनि हुन्छन्, प्रशंसा गर्ने पनि हुन्छन्। तर निरन्तर तपाईँले टिकेर जानुभयो भने मलाई लाग्दछ गुरुङ साहित्य एक दिन फेरि नेपालमा हराभरा रूपमा विकसित हुनेवाला छ। हुन्छ, त्यो रोक्नै सक्दैन कसैले, किन योसँग चिज छ र न रोक्न सक्ने हो। कृत्रिम बनाउने कुरा होइन, आफूसँग भएको चिजलाई देखाउने कुरा हो। त्यसको निम्ति केही मानिसले हराउने गरी, समाजमा हराउने गरी, गोर्खापत्रले नदेख्ने गरी होइन, कान्तिपुर पत्रिकाले नदेख्ने गरी, कान्तिपुर टेलिभिजनमा इन्टरभ्यूमा नबोलाउने गरी केही समय हराउने आँट गर्नुपर्छ। मलाई लाग्छ। र यो समुदायका एउटा ठुलो हिस्सासँग एउटा हिस्सा मध्यम वर्गमा पुगेको छ। त्यो मध्यम वर्ग असाध्य चाहिँ चञ्चल हुन्छ त्यो होइन। त्यसले चाहिँ आफ्नो भविष्य त्यसमा देख्नुपर्छ क्या सहयोग गर्नलाई। आफ्नो भविष्य नदेखेसम्म मध्यम वर्गले सहयोग गर्दैन। र साहित्य एउटा यस्तो बाटो हो, तपाईँले अलिकति अगाडि बढाइसकेपछि मध्यम वर्गले सजिलै आफ्नो ऐना त्यहाँ देख्न थाल्छ, त्यो अगाडि आउँछ। नेपालमा साहित्यको विकास मध्यम वर्ग अगाडि नआएसम्म भएको छैन। त्यो आउँछ कि पत्रिका निकाल्नुपर्छ, पैसा चाहिन्छ, वेबसाइट बनाउनुपर्छ, पैसा चाहिन्छ, कार्यक्रम गर्नुपर्छ, पैसा चाहिन्छ। अब पैसा त मजदुरले दिन सक्नेवाला छैन अहिले। अलिअलि पैसा त्यही मध्यम वर्गसँग छ। हो, त्यो मध्यम वर्गले दिल फुकाएर सहयोग गर्ने दिन नआएसम्म तपाईँहरूलाई कष्ट हुन्छ त्यो होइन। तर मलाई लाग्छ यसको भविष्य उज्जवल छ। मैले यति भनेपछि यो प्रसङ्ग मैले सकेँ, साहित्य सम्बन्धी प्रसङ्ग सकेँ। अब साहित्यको महत्त्व, लेखन सम्बन्धी प्रसङ्ग सकेँ र अब म यो सौन्दर्य शास्त्र सम्बन्धी विषयमा प्रवेश गर्छु। हाम्रो गुरुङ श्री शान्तजी रिसाइराख्नु भएको छ भित्रभित्र। गुरुङजीको तयारी चाहिँ जनजाति सौन्दर्य शास्त्रबारे अलि गतिलो सामग्री तयार पार्नु भन्ने छ। अब यहाँ यो माहौलले हुँदैन। हामी त राजनीति पनि गर्ने मान्छे, हेर्नुहोस् माहौल हेरेर पनि बोल्नुपर्ने हुन्छ। कहाँ डराउने त कुरा भएन। मैले भनेको त्यो वातावरण पनि ख्याल गर्नुपर्ने हुन्छ। यति भएपछि मलाई लाग्छ यहाँको आयोजक साथीहरू इत्यादि सबैलाई मिल्ने कुरा मैले मोटामोटी गरेँ। अब आयो जनजाति सौन्दर्य शास्त्र भन्ने विषय चाहिँ आयो। आदिवासी जनजाति सौन्दर्य शास्त्र अहिलेसम्म मैले गुरुङ पहिचानको बारेको वरपरलाई अनि साहित्यको जोडेको थिएँ। अब म यसमा जान्छु। यो सौन्दर्य शास्त्र भनेको चाहिँ धेरै पछि विकसित भएको
अवधारणा मध्ये पर्छ। यसलाई छोटोमा भन्दाखेरि प्रकृति, कला र चाहिँ समाज, हैन, तीनटा चीज छ हामीसँग। एउटा प्रकृति छ, एउटा मानव समाज छ, अर्को मानव समाजले निर्माण गरेको कला छ। कला भनेपछि गीत पनि, सङ्गीत पनि, ललित कला पनि, हैन, सबै प्रकारका कलाहरू छन्। तीनटा चीज छ। यो तीनटा चीज मार्फत यो तीनटा चीजलाई सबै मान्छेले एउटा चीज सुन्दर देख्दैन। कसैले सुन्दर देखेको चीज कसैले कुरूप देख्छ, कसैले असाध्यै राम्रो देखेको चीज अर्कोलाई अलिक कम राम्रो लाग्छ। गुरुङले जुन मान्छेलाई होचो भन्छ, किराँतले त्यो मान्छेलाई होचो भन्दैन। फरक फरक हुन्छ। पछि अब कसैलाई एकदम बदामी आँखा राम्रो लाग्छ भन्ने छ कसैलाई, अनि कसैलाई चिम्सा आँखाहरू राम्रो नै लागेको हुन्छ। नराम्रो लागेर कसैले राम्रो भने होइन, त्यो राम्रै लागेको हुन्छ। भनेपछि सुन्दर, केलाई सुन्दर भन्ने शास्त्रको अध्ययन गर्नेलाई हामी सौन्दर्य शास्त्र भन्छौँ। केलाई सुन्दर, केलाई कुरूप, त्यो प्रकृति कुन चाहिँ प्रकृतिलाई सुन्दर भन्ने, प्रकृतिको कुन अवस्थालाई सुन्दर भन्ने, हैन, समाजको कुन अवस्थालाई सुन्दर भन्ने, कुन अवस्थालाई कुरूप भन्ने, कलाको कुन अवस्थालाई सुन्दर भन्ने, कलाको कुन अवस्थालाई कुरूप भन्ने, यो चिजको अध्ययन गर्ने सबभन्दा अलिक पछि विकसित भएको दर्शनशास्त्र पनि भन्न सकिन्छ। यसलाई चाहिँ चिन्तनको एउटा परिधि पनि भन्न सकिन्छ, विज्ञान पनि भन्न सकिन्छ यो सौन्दर्य शास्त्र। अब जनजाति सौन्दर्य शास्त्र हुन्छ कि हुँदैन, हैन, आदिवासी जनजाति सौन्दर्य शास्त्र हुन्छ कि हुँदैन, पहिला त हामीले यो प्रश्नको जवाब दिनुपर्ने हुन्छ। यदि आदिवासी जनजाति भनेर हामी जसलाई नेपालमा भन्छौँ, उनीहरू यदि सभ्यताहरू हुन् भने उनीहरूको सौन्दर्य शास्त्र हुन्छ। उनीहरू सभ्यताहरू होइनन् भने उनीहरूको सौन्दर्य शास्त्र नभए पनि हुन्छ। तर उनीहरू सभ्यताहरू, किन उनीहरूसँग सभ्यतालाई चाहिने मैले अघि भने 6वटा गुण, उनीहरू सबैसँग, कसैसँग अलिक धेरै, कसैसँग अलिक कम, कुनै विषयमा अलिक कम, कुनै विषयमा अलिक बढी, सबैसँग ती चिजहरू छन्। त्यसकारणले आदिवासी जनजाति सौन्दर्य शास्त्र हुन्छ। पहिलो कुरा त यो हो। दोस्रो कुरा, यो सौन्दर्य शास्त्रका आधारहरू के हुन्छन्, के भयो भने यो सौन्दर्य शास्त्र बन्छ। अहिले यो चाहिँ म गुरुङको बारेमा मात्रै भन्दिनँ, हैन, समग्र आदिवासी जनजाति सौन्दर्य शास्त्रको कुरा हुँदाखेरि आदिवासी जनजाति सौन्दर्य शास्त्रका आधारहरू के हुन् त, यसको सुन्दरहरू के हुन्, पहिला त पत्ता लगाउनु पर्ने कुरा यही हो। यसको सुन्दरहरू के हुन् अथवा यसका अवस्थाहरू के हुन्। सबभन्दा पहिलो कुरा चाहिँ आदिवासी जनजातिको साझा सुन्दर चिज हो, यसले प्रकृतिसँग अनुकूलन भएर बस्न सिकेको छ। यसको जीवन बाँच्ने तरिका, अब त हामी पनि भत्काउन थालिसकेका छौँ, हैन, अब डोजर त इत्यादि जोत्न हामी पनि थालिसकेका छौँ। डोजर जोत्न हुन भने त होइन, तर जहाँ पनि जोतिने भने हैन, त थालिसकेका छौँ। तर मूल कुरा आदिवासी जनजातिको मूल पक्ष एउटा सौन्दर्य, एउटा अवस्था, एउटा विशेषता, एउटा उसको सम्पत्ति जे भने पनि त्यो के त भने प्रकृतिसँग ऊ अनुकूल भएर बाँच्दछ। प्रकृति भत्काउँदैन उसले। प्रकृति किन भत्काउँदैन त भने आदिवासी जनजातिको एउटा गुण हुन्छ कि ऊ यात्री हुँदैन। उसको मूल प्रवृत्ति यात्री हुँदैन। उसको मूल प्रवृत्ति चाहिँ एकै ठाउँमा एउटा भूगोललाई सधैँभरि सजाइराख्ने खालको हुन्छ। त्यसैभित्र उसको जीवन खोजिराख्ने खालको हुन्छ। जुन जाति एकै ठाउँमा धेरै समय बस्दछ त्यसले नै आफ्नो प्रकृतिलाई सबभन्दा नजिकबाट बुझ्छ। 12 वर्षमा खोला फर्केर आउँछ भन्ने मान्छे 8 वर्षमा बस्ती छोडेर हिँड्नेले कसरी बुझ्छ? बुझ्दैन। 12 वर्षमा खोला फर्केर आउँछ भन्ने कुरा त 14 वर्ष बस्नुपर्छ कम्तीमा, हैन? भनिसकेपछि एकै ठाउँमा धेरै बस्ने यसको प्रवृत्ति हुने भएको हुनाले प्रकृतिसँग यसको अनुकूलता हुन्छ, यसको जीवनको अनुकूलता हुन्छ, फेरि नदीसँग यसको सम्बन्ध हुन्छ, हैन? पानीमा दिशा पिसाब गर्नुहुन्न भन्ने यसको संस्कृति हेर्दाखेरि सानो कुरा हो त्यो, हैन? के भने यो त के ठुलो कुरा भने जस्तो, तर त्यो सानो कुरा होइन त्यो, त्यसले धेरै ठुलो त्यही कुरा नहुँदाखेरि बागमती सिद्ध्यायो काठमाडौँ। बागमती किन सिद्धियो त भने त्यही हुँदा सिद्धिएको, हैन? अब पहिलो कुरा यो, म यसको व्याख्या अलिकति पछि गर्छु। अरू दोस्रो चाहिँ आदिवासी जनजातिको अर्को विशेषता, अर्को सौन्दर्य र अर्को यसको
पक्ष भनेको चाहिँ मातृ स्वतन्त्रता, महिलाहरू स्वतन्त्र हुन्छ। अब कति स्वतन्त्र हुन्छन् भन्ने कुरा त उनीहरूको सँग अर्को जातिसँग कति भयो भन्नेमा भर पर्छ हैन। अब अर्को जातिसँग नै बिहे गरिसकेकाहरू हैन बक्सियोस पनि भन्न थालेका छन् हैन। अब प्रभाव मात्रै परेकाहरू हैन हजुर तपाईँ भनेर 30 वर्ष त बस्न थालेका छन्। अब प्रभावै नपरेकाहरू लोग्नेलाई अहिले पनि तिमी भन्दैछ हैन। यही त हो नि त, अर्कोसँग हैन कस्तो प्रभावमा पर्यो भन्नेमा आधारित हुन्छ। तर आदिवासी जनजातिको एउटा मूल पक्ष हो कि मातृत्व चाहिँ स्वतन्त्रता, मातृ स्वतन्त्रता चाहिँ बढी हुनु। यसको मतलब आदिवासी नेपालको सन्दर्भमा आदिवासी जनजाति महिलाहरू चाहिँ मातृसत्ताकै स्थितिमा छन् त अथवा महिलाहरू नै हर्ताकर्ताको रूपमा छन् त भन्यो भने त्यस्तो चाहिँ देखिँदैन हैन। त्यस्तो असाध्यै कम देखिन्छ। र सबभन्दा बढी मातृ अधिकारलाई अलि बढी दिने जातिको रूपमा म हिमाली जातिहरू देख्छु हैन। शेर्पाहरू अथवा कतिपय भोटे पनि भनेर भनिन्छ हैन, भोटे लामा भनेर जसलाई भनिन्छ, उनीहरूमा अलि बढी मातृ स्वतन्त्रताको स्थिति र हैकमको स्थिति पनि अलि बढी देखिन्छ। अनि हिमाली क्षेत्रभन्दा अलिकति तल आएपछि पहाडमा त्यो घट्छ। भित्री मधेसमा गएपछि अलिकति बढ्छ फेरि मातृ स्वतन्त्रताको पछि भित्री मधेसका जनजातिहरूमा हैन, दनुवारहरूमा, माझीहरूमा गएपछि अलिकति बढ्छ। अनि थारूमा बढ्छ। अनि त्योभन्दा तराईमा गएपछि सबभन्दा बढी घट्छ। यस्तो छ यसको। भनेपछि मातृ स्वतन्त्रता यसको एउटा सौन्दर्य हो। किन संसारमा यो सानो सवाल होइन यो कि मातृ स्वतन्त्रता, महिलाहरूको स्वतन्त्रताको सवाल संसारको आधा जनसङ्ख्याको सवाल हो। आधा जनसङ्ख्याको सवाल भनेको सिङ्गो संसारको सवाल। किन आधा जनसङ्ख्या र स्वतन्त्र हुँदैन भने संसार के स्वतन्त्र, त्यो त असम्भव कुरा हो हैन। भनेपछि यो पक्ष, यो सौन्दर्य आदिवासी जनजातिको एउटा सौन्दर्य शास्त्रको एउटा आधार हो। दोस्रो, तेस्रो चाहिँ यसको सामुदायिक जीवन हुन्छ। यसको जीवन सामुदायिक हुन्छ हैन। तपाईले यो सामुदायिक जीवन कस्तो हुन्छ भने आदिवासी जनजातिको घरमा मान्छे मर्दाखेरि त्यो जातिका समुदायहरूले के गर्छन् भनेर हेर्यो भने काफी छ। जो आदिवासी जनजाति होइनन् उनीहरूको घरमा मान्छे मर्यो भने रुने काम पनि त्यही परिवारले गर्नुपर्छ, ऋण खोज्ने काम पनि त्यही परिवारले गर्नुपर्छ, मलामी खोज्ने काम पनि त्यही परिवारले गर्नुपर्छ। तर आधारभूत रूपमा आदिवासी जनजातिको घरमा कोही कसैको मृत्यु भयो भने रुने काम त उसले गर्छ किन उसलाई चोट परेको हुन्छ। तर अरू धेरै काम चाहिँ समुदायले गरेको हुन्छ। त्यसमध्ये पनि सबभन्दा सुन्दर अनुभव चाहिँ हामी नेवारहरूमा भेट्छौँ। नेवारहरूमा चाहिँ विकसित स्तरमा छ, यो सबैमा छ, सबै जनजातिमा बढी छ अरूको भन्दा, तर नेवारमा अत्यधिक छ। एउटा घरमा मान्छे मर्यो भने उसको काम रोएर बस्ने बाहेक केही पनि छैन, सबै कामहरूले गर्छ, गुठीले गर्छ। सबै आदिवासी जनजातिमा यो गुण छ कि यो सामुदायिक जीवनतिर जान्छ। यो हैन सामुदायिक, आज भन्नुस् न व्यक्तिगत सम्पत्ति, व्यक्तिगत उपभोक्तावाद हैन, व्यक्तिगत चाहिँ परिवार यस्तो हुँदाखेरि पनि अहिलेसम्म पनि सामुदायिकतिर जाँदाखेरि मलाई आनन्द आउँछ। अहिले पनि, अहिले त कुनै पनि चिज सामुदायिकतालाई मद्दत गर्ने खालको छैन, केही पनि छैन। प्रत्येक व्यक्तिवादलाई मद्दत गर्ने खालको छ हैन। व्यक्तिवाद अब हुँदा त अब प्रत्येक मान्छे सेल्फी खिच्ने जमाना आयो। अब त्यो सामुदायिक फोटो पनि कुरा मात्र छैन, सेल्फी खिच्यो हालिदियो, यस्तो छ कुरा त। यो त व्यक्तिवादको चरम ठाउँमा पुऱ्याएको छ हामीलाई। त्यस्तो बेलामा पनि आदिवासी जनजातिको चाहिँ एउटा मूल पक्ष सामुदायिक जीवनमा रमाउने, सामुदायिक जीवनतिर फर्किन चाहने, सामुदायिक जीवनलाई व्यवस्थित गर्न चाहने, त्यसको मनोविज्ञान छ त्यसको हैन। यो अर्को आदिवासी सौन्दर्य शास्त्रको एउटा अर्को आधार हैन। यो हुनुपर्छ, यो हुन सक्दछ भन्ने अर्को आधार हो यो। अर्को यसको के हुन्छ भने समतामूलक मानव सम्बन्ध हुन्छ यसको। आदिवासी जनजाति भनिसकेपछि यसमा एउटा अपवाद छ, नेवार हैन। नेवारभित्र चाहिँ समतामूलक समाज छैन। नेवारभित्र मूलतः जात व्यवस्था छ। को भन्दा को ठुलो, को भन्दा को ठुलो, को भन्दा को ठुलो, को भन्दा को ठुलो, कसले छोएको कसले खाने, कसले छोएको कसले नखाने भन्ने, कोसँग कसले बिहा गर्नु भने यो हत्या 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 त्यो ठ्याक्कै त्यो जात व्यवस्था हो त्यो हैन। जात व्यवस्था छ त्यहाँ। अब त्यसकारण नेवारलाई पनि आदिवासी जनजातिभित्रको लिस्टमा राखिएको छ, त्यो एउटा विषय भयो हैन। अब
त्यो नेवार उत्पीडित जाति हो, भाषा र संस्कृतिको मामलामा उत्पीडित भएको हो, तर चाहिँ नेपालको आदिवासी जनजातिहरूको अरू चरित्रभन्दा उसको त्यो जात व्यवस्था फरक छ। नत्र भने यत्रो 200-300 वर्ष हामी सामान्यतः नेपालमा चाहिँ पृथ्वीनारायण शाहले राज्य विस्तार गरेदेखिकोलाई मात्रै हिसाब गर्छौँ हैन। तर त्यो त तामाङ, नेवार र किराँत र लिम्बूको हकमा मात्रै त्यो गन्ती ठिक छ। मगर र गुरुङको हकमा त्यो गन्ती ठिक छैन। मगर र गुरुङमाथिको हिन्दू उच्च जातीय अत्याचार भन्नुहोस् वा उनीहरूलाई हिन्दूकरण गर्ने प्रक्रिया भन्नुहोस्, त्यो त पृथ्वीनारायण शाहको राज्य विस्तारभन्दा धेरै अगाडि सुरु भएको हो नि। पाल्पामा त सिएनहरूको प्रवेशसँगै सुरु भएको हो। त्यसकारणले अरूको हकमा तामाङ, नेवारदेखि पूर्वतिरको जनजाति, आदिवासी जनजातिको हकमा पृथ्वीनारायण शाहको राज्य विस्तारदेखि गन्दा मिल्छ। तर बागमती उपत्यकादेखि पश्चिम बसेका आदिवासी जनजातिको हकमा त त्योभन्दा धेरै अगाडिदेखि नै उनीहरूको भाषा, संस्कृति, उनीहरूको मनोविज्ञान, उनीहरूको भूमिथलो, उनीहरूको सामुदायिक जीवनमाथि त धेरै पहिलेदेखि हस्तक्षेप भइसकेको कुरा। अब त्यसले गर्दाखेरि उनीहरूभित्र पनि जात व्यवस्थाका कैयौँ झलकहरू, कैयौँ चाहिँ त्यस्ता छिद्रहरू, खटिराहरू देखिन्छ। जात व्यवस्था नै छैन। जस्तो गुरुङ भन्यो भने गुरुङभित्र ठ्याक्कै जात व्यवस्थै छ त? नै छैन। छुवाछुत छ त? छैन हैन। त्यसपछि फलानु जात चाहिँ एकदम तलको, फलानु जात चाहिँ माथिको भन्ने गुरुङभित्र छ त? छैन। तर यहाँ पनि केही न केही थरीवाला, यति थरी उति थरी वाला केही न केही विभेद जस्तो, केही न केही खटिराहरू जस्तो चाहिँ त्यो जात व्यवस्था, हिन्दू जात व्यवस्थाले त्यहाँ प्रभाव पारेर त्यहाँ केही न केही उपार्जन चाहिँ गरिदिएको छ। मैले धेरै कोट्याउन चाहेको यो तपाईँहरू बुझ्नुहुन्छ। केही न केही उपार्जन गरिदिएको छ त्यसले। अब मगरहरूलाई गोत्रै दिइदिएको छ त्यसले, पुरै हिन्दू गोत्रहरू भटाभट दिइदिएको छ त्यसले हैन। अनि साथसाथै आदिवासी जनजातिलाई चाहिँ जात व्यवस्थाको दृष्टिबिन्दु दिइदिएको छ, सोच्ने तरिका दिइदिएको छ। जात व्यवस्थाको सोच्ने तरिका नेपालको आदिवासी जनजातिले ग्रहण गरिसकेको छ। कसरी त्यो प्रमाण देखिन्छ त भने एकजना गुरुङले एकजना गन्धर्वसँग विवाह गर्यो भने त्यसलाई गुरुङ समाजबाट कटाइदिने, कटाइ नै दिने। अब कटाइदिएपछि के भने कि त 7 डाँडा काटेर बस्ने, होइन भने गाइने भयो। यही त हो नि हैन। गुरुङ थरका दलितहरू नै छन्, किन त्यो विवाहपछि गुरुङ समुदायले आफ्नो जातिबाट कटाइदिएको हो। त्यो किन कटाइदियो त उसले भन्दाखेरि उसको पनि जात व्यवस्थाको संस्कृतिद्वारा प्रशिक्षित भयो। आफै भित्र चाहिँ जात व्यवस्था निर्माण हुन सकेन, निर्माण गर्ने स्तरमा उनीहरू तयार भएनन्। तर जात व्यवस्था लागू गर्न चाहिँ तयार भए हैन। जात व्यवस्थाले तल पारेकाहरूलाई तल ठान्ने, जात व्यवस्थाले माथि पारेकाहरूलाई बाजे भन्न सिक्ने हैन। अनि जात व्यवस्थाले तल पारेकाहरूसँग बिहेबारी भयो भनेदेखि चाहिँ त्यसलाई तल्लो जातमा झारिदिन सिक्ने हैन। यति चाहिँ भयो। तर आफैभित्र जात व्यवस्था चाहिँ फेरि निर्माण भएन। यसको मतलब हो आदिवासी जनजातिभित्र चाहिँ समतामूलक समाज छ भन्न मिल्छ अहिले पनि आधारभूत रूपमा। त्यहाँभित्र भेदभाव चाहिँ मूलत छैन, त सानो त ठुलो भन्ने चाहिँ छैन। हुँदा अहिले त्यो जात व्यवस्थाको प्रभावले कस्तो गरिदियो भन्दाखेरि अब तामाङले मगरलाई सानो ठान्ने क्या, त्यत्तिकै क्या, त्यो सम्बन्धै नभएको कुरा हैन हैन। अनि अब यस्तो होइन, अब मगरले गुरुङलाई सानो ठान्ने भने जस्तो त्यो त कुनै अर्थ कुरै होइन। त्यो त भाषा पो फरक भने, संस्कृति पो फरक भने, तलमाथिको त कुनै सम्बन्धै होइन त्यो त। तर जातिहरू, राष्ट्रियताहरूलाई पनि जात व्यवस्थाबाट हेर्न सिकायो क्या यो नेपालमा हिन्दू जात व्यवस्थाले। त्यो असरहरू चाहिँ छन्, त्यो प्रभावहरू चाहिँ देखिन्छ हैन। त्यो हेर्ने दृष्टिबिन्दु चाहिँ देखिन्छ हैन। अब गौतम बुद्धको बुद्ध धर्म माने भनेको छ, बोन धर्मको अनुयायी भनेको छ हैन। तर चाहिँ तल्लो जात भनिदिन्छ क्या उसले, त्यो कतै मिल्दैन। बोनको त्यो आत्मसम्बन्धी अवधारणा त्यो छँदै छैन, जातको अवधारणा छँदै छैन हैन। बुद्धको त झन् जात विरोधी नै त्यत्रो लडाइँ नै गरेका भइहाल्यो, बौद्धिक लडाइँ त्यत्रो सङ्घर्ष नै गरेका भइहाल्यो। अब मान्छे बुद्ध धर्म मानिराखेको छ, बोन धर्मको अनुयायी छ, तर ऊ चाहिँ जात व्यवस्थाको मान्छेलाई तल र माथि ठान्छ। हेर्नुहोस् भनेपछि यस्तो प्रभाव
चाहिँ जात व्यवस्थाले जबरजस्त दियो नेपालमा जनजातिहरूलाई, तैपनि आधारभूत रूपमा मुख्य गरी उनीहरूभित्र नै जात र तलमाथि सिर्जना गर्न चाहिँ सकेको छैन र समतामूलक जीवन छ। त्यो एउटा ठुलो शक्ति हो नेपालको लागि, त्यो सानो कुरा होइन। अब जनजातीय आन्दोलनले अब डाक्टर होमहरू यहीँ हुनुहुन्छ होइन, त्यत्रो लामो समयदेखि काम गर्नुभएको, यो विषयमा यो सौन्दर्य मूल्यलाई कसरी स्थापित गर्ने भन्ने बारेमा धेरै छलफल हुन पाएको म देख्दिनँ जनजातीय आन्दोलनमा। तर जनजाति आदिवासी जनजातिभित्रको समतामूलक जो समाज छ त्यो दक्षिण एसियाको ठुलो सम्पत्ति हो, सानो सम्पत्ति होइन। किन दक्षिण एसियाको जनसङ्ख्या कति भनेर हेरौँ, 1.5 अरब भन्दा बढी होइन। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का सब जोड्ने हो भने त कति छ, 2 अरब पुग्नुपर्छ, 2.5 अरब त हुन्छ। 2.5 अरबको जीवनमा सबभन्दा डरलाग्दो कुरा के हो त यहाँ भने जात व्यवस्था। मुस्लिमलाई हिन्दूले त्यो अछुत बनाउने पनि जात व्यवस्था अनुसार हो, त्यो वास्तव धर्मको आधारमा मात्रै होइन। यदि धर्मको आधारमा मात्रै हुन्थ्यो भने हिन्दूले चाहिँ बुद्धिस्टलाई चाहिँ किन त्यसो नगरे, बुद्धिस्टलाई चाहिँ किन छुवाछुत नगरेको, गर्दैन नि त, मुस्लिमलाई मात्रै किन गर्छ त होइन। भनेपछि जात व्यवस्था यति असमानतामूलक समाज हो यो दक्षिण एसियाको। तर त्यो ठाउँमा जनजाति समाज नै एउटा त्यस्तो समाज बाँकी छ जसभित्र समतामूलक समाज बाँकी छ। त्यो एउटा त्यस्तो उज्यालो हो, साँच्चैको त्यो यति ठुलो उज्यालो हो त्यो, जसले यहाँको उन्नीसमय समाजलाई ध्वंस गर्नका निम्ति एउटा नयाँ ज्ञान दिन सक्छ, नयाँ प्रेरणा दिन सक्छ। र यो दिइरहेको छ। यो हामीले राम्रोसँग हामीले व्याख्या गर्न सकेनौँ, लान सकेनौँ। हेर्नुहोस्, काली गण्डकी भन्दा उता गयो अथवा भेरी नदी भन्दा उता गयो भने तपाईँ छुवाछुत कुन स्तरमा भेट्नुहुन्छ। दलित र मान्छेलाई, दलित र महिलालाई मान्छे नै ठान्दैन अहिले पनि। भेरी नदी काटेर पहाडको बस्तीमा तपाईँ जानुभयो भने चुरेमाथि गएपछि दलित र महिलालाई मान्छे ठान्दैन, मोटामोटी मान्छे ठान्दैन। खारेज भयो भनिएको छ, अहिले पनि देउकी प्रथा अवशेषको रूपमा चलि नै रहेको छ। अहिले पनि अवशेषको रूपमा लुकाइ मान्छे दान गर्ने मन्दिरमा होइन, तिनले बिहे गर्न नपाउने, तिनीबाट जन्मेका बच्चाले नागरिकता नपाउने अहिले पनि। अब तर तपाईँ भेरी नदी काटेर जति यता आउनुहुन्छ जनजातीय क्षेत्र आउँछ, जनजातीय क्षेत्र आउँछ। जति जति जनजातीय क्षेत्र आउँछ त्यति ब्राह्मण पनि अलि उदार देखिन्छ, छुवाछुत भेदभाव पनि अलि कम हुन्छ, अलि कम, धेरै कम त होइन, अलि कम। जति जति पूर्वतिर जान्छ त्यो जनजातीय क्षेत्र अगाडि बढ्दै जान्छ र त्यो छुवाछुत भेदभाव कम हुँदै जान्छ र ताप्लेजुङमा पुग्दा त्यो सबभन्दा कम हुन्छ। महिलामाथिको भेदभाव पनि ताप्लेजुङमा पुग्दा सबभन्दा कमजोर हुन्छ। तर फेरि तपाईँ चुरे काटेर तराईतिर जानुहोस्, थारू बस्ती आउँछ, महिला उत्पीडनको कथा एकदम कमजोर हुन्छ। तर तपाईँ हिन्दू मधेसीका जानुहोस्, फेरि कर्णाली भन्दा कम चाहिँ। किन कर्णाली र सेती महाकालीमा जनजातिसँगको सम्बन्ध भएन, जनजातिसँगको समतामूलक जीवनसँग अरूले सम्बन्ध गर्नै परेन। तर त्योभन्दा यता हिन्दू जो जात व्यवस्थामा कठोर थिए उनीहरूले पनि जनजातिसँग सहकार्य नगरी उनीहरू बाँच्न सक्दैन थियो। त्यो सहकार्य गर्दाखेरि होइन हिन्दूहरूको छुवाछुत भेदभाव गर्ने प्रणाली पनि जनजातिमा अलिअलि सर्यो, तर जनजातिको समतामूलक जीवनको केही पक्ष पनि अरूमा सर्यो नि, त हो नि, सत्य कुरा पनि हो। त्यस कारण यो आदिवासी जनजातिमा रहेको समतामूलक जीवन चाहिँ दक्षिण एसियाकै निम्ति, नेपालको मात्रै होइन, दक्षिण एसियाकै यो भेदभावपूर्ण जात व्यवस्थामा आधारित कोही मान्छेसँग बराबरी छैन। जात व्यवस्था भएको समाजमा होइन, यसको बारेमा मैले त्यो किताबमा अलिक विस्तृत पनि चर्चा गरेको छु। जात व्यवस्था भएको समाज यस्तो रहेछ कि कोही मान्छेसँग बराबर हुँदैन। यदि सबै चिजमा बराबर हुन लाग्यो भने उमेरले हो पनि एउटा मान्छे ठुलो भन्छ, म पहिला जन्मिया भन्छ, म पहिला जन्मेर कोही ठुलो हुन्छ सामाजिक रूपमा, उमेरमा पो ठुलो हुन्छ, तर सामाजिक रूपमै ठुलो हुन्छ। बडाको हातबाट टिका लाउने भने के भने पहिला जन्मेको हातबाट टिका लाउने भने, बुद्धि भएको मान्छेबाट भने नि होइन, सेवकको हातबाट भने पनि होइन। जात व्यवस्था भएको समाजमा कोही पनि बराबर हुँदैन। त्यसको विरुद्धको नयाँ दर्शन, नयाँ दार्शनिकी
नयाँ चेतना चाहिँ आदिवासी जनजाति समाजबाट दिन सकिन्छ। त्यो धेरै नै ठुलो सम्पत्ति हो दक्षिण एसियाको। यसलाई हामीले अगाडि बढाउन जरुरी छ। यो आधार हो जनजाति सौन्दर्य शास्त्रको, हैन? अब आयो अब सभ्यतागत ज्ञान। यसको मैले व्याख्या गर्नुपर्ने अघि मैले गरिसकेँ। प्रत्येक आदिवासी जनजातिसँग यसको आफ्नो सभ्यता छ, यसको विज्ञान प्रविधि छ, यसको शास्त्रीय विश्वासहरू छन्, यसका दर्शनहरू छन्, अनि त्यसमा कति रूढिवादी छन्, कति वैज्ञानिक छन्। उसको खेती शास्त्र छ, सबै छ। यो चिज पनि यसको आफ्नो सौन्दर्य मूल्य स्थापना गर्नका निम्ति मुख्य कुरा हो। अब आउँछ अनि मौलिक सांस्कृतिक जीवन। अब मौलिक सांस्कृतिक जीवनलाई हामी कसरी हेर्छौँ भने मौलिक सांस्कृतिक जीवन हाम्रा पहिरनहरू हुन्छन्, हाम्रा बाजागाजाहरू हुन्छन्, कयौँ चिजहरू छन्। कयौँ चिज यस्ता छन् जो बनेका त वैज्ञानिक रूपमा छन्, तर त्यसको वैज्ञानिक लहरसँग त्यसको सम्बन्ध नहुन सक्छ, अहिलेको विज्ञान प्रविधिसँग त्यसको सम्बन्ध नहुन सक्छ। तर त्यसले के दिन्छ भने हामी इतिहासमा अथवा हाम्रो मौलिक सभ्यता निर्माणको क्रममा मानव जाति कुन कुनामा कस्तो थियो भन्ने कुराको झलक दिन्छ। त्यसले हाम्रो इतिहास जान्नका निम्ति, हाम्रो सोच्ने तरिका जान्नका निम्ति हामी मुगाहरू लगाइरहेका हुन्छौँ। यसले के दिन्छ? मुगा पहाडमा पाउँदैन, हिमालमा पाउँदैन, समुद्रको गहिराईमा पाउँछ। त्यो एउटा वनस्पति हो जो 1000-2000 वर्ष लाएर केही सेन्टिमिटरको हुन्छ भनेर भनिन्छ। अब हिमालमा बस्ने जनजातिले लगाइरहेको छ, त्यसको अर्थ के छ? यो त मिलेन कुरा। केही समुद्रमा पाइन्छ, हिमालमा बस्ने लगाइरहेको छ, तराईमा बस्ने लगाइरहेको छैन, समुद्र नजिक हुने भनौँ न एक प्रकारले, त्योभन्दा पनि हिमालमा बस्ने लगाइरहेको छ। भनेपछि इतिहासको कुन गोरेटोको कथा भन्छ त्यो मुगाको मालाले, जसले मानव शास्त्रको अध्ययनको निम्ति, समाजशास्त्रको अध्ययनको निम्ति हामीलाई धेरै ठुलो अमूर्त ज्ञान त्यहाँ सञ्चित भएको हुन्छ। त्यसलाई हामीले सादा विज्ञानको कोणबाट हेऱ्यो भने के मुगाको माला लगाइरहेको बेगारको कुरा भन्ने हुन्छ त्यो। तर त्यसरी काम चल्दैन मान्छेको जीवन। मानव जीवन त्यसरी काम चल्दैन। मानव जीवन त्यसरी काम चल्दैन भने यो सबै कपाल सबै काटेर हिँड्थ्यो, औरेर हिँड्थ्यो। त्यसरी चल्नेवाला छैन। यो त भावना, होइन, परम्परा, त्यसपछि चाहिँ रुचिहरू, अनेक चिजको जुधानद्वारा मानव इच्छाहरू निर्मित हुन्छ, मानव सौन्दर्यहरू निर्मित हुन्छ। भनेपछि यस्ता धेरै मौलिक चेतनाहरू आदिवासी जनजातिसँग हुन्छ, किनकि उनीहरू विभिन्न सभ्यताका विभिन्न भङ्गालाहरू हुँदै उनीहरू सभ्यताकृत भएका हुन्। त्यसले ज्ञानको विविध शाखाहरू सँगालेर ल्याएको हुन्छ। त्यो हेर्दाखेरि अवैज्ञानिक देखिन सक्छ, होइन? जस्तो ढ्याङ्ग्रो ठडा के काम भने जस्तो हुन्छ। हेर्दाखेरि केही पनि देखिँदैन, ढ्याङ्ग्रो ठडा के उपलब्धि हुन्छ? त्यसो भने त्यसलाई प्रति प्रश्न गरौँ त, त्यो प्रजाति नै त्यस्तो मूर्ख हो त? त्यो काम नगरेको ढ्याङ्ग्रो बोकेर आयो त्यसले? त्यो प्रजाति त्यस्तो मूर्ख हो? भनौँ न, तामाङले ढ्याङ्ग्रो जोगाएर आयो, होइन? अब जङ्गबहादुरले मासिनिया मतुवालीभित्र राखेर मारे पनि हुन्छ भने त त्यही त हो नि। मासिनिया भने मृत्युदण्ड दिन पाइने भने हो, दास बनाउनु किनबेच गर्न पाइने भने हो, भने सिद्धि पनि हुन्छ भने त हो नि। त्यो सिद्धि पनि हुन्छ भनेको तामाङले आफ्नो ढ्याङ्ग्रो सहित जोगाएर 5% जनसङ्ख्यामा आइपुग्यो। भनेपछि त्यो तामाङको त्यत्रो 5% जनसङ्ख्याको सभ्यता के मूर्ख थियो त, जसले त्यो ढ्याङ्ग्रो काम लागि ढ्याङ्ग्रो लिएर आयो? हजारौँ वर्षमा बजाइराख्यो त्यसले बिना अर्थ। त्यस्तो हुन जाँदैन। आजको समाजशास्त्र, आजको इतिहास अध्ययन र आजको चाहिँ मानवशास्त्रको अध्ययन त्योभन्दा धेरै माथिल्लो गइरहेको छ। किन हर चिजको केही अर्थ छ, या नकारात्मक अर्थ छ या सकारात्मक अर्थ छ। त्यसकारण हाम्रो जीवनलाई खोज्नका निम्ति पनि हामीले कयौँ रूढिबुढीहरूको सहायता लिनुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने छ मानव जातिको असलियत बुझ्नका निम्ति, मानव जातिको विगतका ऐतिहासिक कर्महरू बुझ्नका निम्ति पनि हामीलाई कयौँ रूढिबुढीहरू मार्फत प्रवेश गर्नुपर्ने भएको छ। त्यसकारण मानव जातिलाई प्रत्यक्ष हानि नगरिहाल्ने रूढिबुढीहरू छन् भने त्यसलाई हामीले चेतनाको भरमा नियन्त्रण गर्ने, त्यस मार्फत प्रवेश गर्नुपर्ने भएको छ अध्ययनको निम्ति। यस्ता धेरै पक्षहरू, मैले अहिले धेरै व्याख्या गर्न भ्याउँदिनँ, मैले एउटा ढोका खुलोस् भन्ने मात्रै मेरो कुरा हो। धेरै पक्षहरू जुन चाहिँ मौलिक सांस्कृतिक जीवनको रूपमा छन्, त्यो पनि चाहिँ हाम्रो मौलिक सौन्दर्य शास्त्र निर्माणको निम्ति आधारहरू हो।
अब एउटा अर्को पक्ष छ अहिलेको जीवनमा आदिवासी जनजीवन भनेको, आदिवासी जनजाति जनजीवन भनेको उत्पीडित जीवन। अब यो पक्ष छुट्न मिल्दैन। जब हामीले यो पक्ष छुटाइदिन्छौँ अनि एउटै मात्रै कुरा बाँकी रहन्छ कि राज्यसँग गएर सांस्कृतिक सङ्ग्रहालय गर्नलाई पैसा ल्याऊ भन्ने विषय मात्रै बाँकी रहन्छ। आदिवासी जनजातिको सौन्दर्य शास्त्र र सौन्दर्य मूल्यहरूको चर्चा गर्दा हामीले अरू सबै 5-6वटा अघि मैले 6वटा चर्चा गरेको कुरा चाहिँ गर्ने त्यो जरुरी छ भन्ने। तर आदिवासी जनजाति भनेको आजको उत्पीडित पर्यावरण हो, यो समाजको उत्पीडित चेतना, उत्पीडित समुदाय हो, यसको सभ्यता उत्पीडित छ भनेर स्वीकार नगर्ने हो भने चाहिँ अनि फेरि आदिवासी जनजाति सौन्दर्यको खोजतिर हामी जाँदैनौँ, नयाँ सौन्दर्यको निर्माणतिर हामी जाँदैनौँ। त्यसकारण एउटा अर्को विशेषता नकारात्मक कोणबाट तर अर्को एउटा अनिवार्य विशेषता हो कि नेपालको आदिवासी जनजाति भनेको नेपालको एउटा उत्पीडित चरित्र, उत्पीडनमा राखिएको चरित्र हो। यसको भाषा सिद्धाइँदैछ, अर्थात् यसको सोच्ने तरिका सिद्धाइँदैछ। भाषा सिद्धाइँदैछ भनेको मतलब हो त्यसको सोच्ने तरिका सिद्धाइँदैछ। सोच्ने यन्त्र नै सिद्धाएपछि के हुन्छ त्यो मान्छे, होइन त्यो अर्कै हुन्छ। त्यो मान्छे त त्यही हुन्छ, मान्छे चाहिँ अर्कै हुन्छ। उसको भाषा सिद्धाइँदैछ, उसको उसले खोजेर ल्याएका विज्ञान प्रविधिहरूलाई चाहिँ नालायक बनाइदिएछ। कयौँ कुरा चाहिँ त्यतिकै उसका विश्वासहरू, उसले सोचेर आएका कुराहरू केही पनि मतलबका छैनन् भनिदिएछ। यो सबै मतलब के हो भने उसलाई उत्पीडन गरिदिएछ र उसको अस्तित्व र उसको सभ्यता सिद्धाइदिएछ। जबकि उसको सभ्यताको लम्बाइ पनि कसैले नाप्ने कसैलाई मतलब छैन, उसको सभ्यता कति वर्षको हो भनेर नाप्ने पनि कसैलाई मतलब छैन, तर त्यो सिद्धाइदिएछ। भनेपछि उत्पीडन एउटा आदिवासी जनजाति सौन्दर्य शास्त्रको एउटा आधार। त्यो उत्पीडनलाई छोडिदिने हो भने फेरि जनजाति आदिवासी जनजाति सौन्दर्य शास्त्रको आजको आवश्यकताको आधार चाहिँ पुरा हुन सक्दैन, त्यो उत्पीडित हो। यो 7वटा आधार चाहिँ जनजाति सौन्दर्य शास्त्र, आदिवासी जनजाति शास्त्रको आधार हुन्छन् भन्ने मैले लाग्दछ। जस्तो कि प्रकृतिसँगको सहकारी, मातृ स्वतन्त्रता अथवा महिला स्वतन्त्रता, सामुदायिक जीवन, समतामूलक मानव सम्बन्ध, सभ्यतागत ज्ञान, मौलिक सांस्कृतिक जीवन र चाहिँ उत्पीडित अवस्था। यी 7 आधारहरू चाहिँ जनजाति सौन्दर्य शास्त्रका चाहिँ आधारहरू हुन्। अब प्रश्न उठ्छ त्यो के त भने यी सबै आधारहरू हाम्रो उत्पीडन बाहेक यी अरू 6 आधारहरू सबै सङ्कटग्रस्त छन्, सङ्कटग्रस्त छन्। मैले त एक ठाउँमा के पनि भने अति बोले जस्तो पनि लागेको छ, तर पनि अझै मलाई त्यस्तो लागिसकेको छैन। यदि हामीले ठिक ढङ्गले अबको आदिवासी जनजाति आन्दोलनलाई हामीले